लक्ष्य संसारमा हालिक सकेको छु। आज मैले 2000 को 72 भाग 1 को च्याप्टर लिएर गइसकेको छु। संविधान देशको मूल कानुन हो। देशको मूल कानुनी दस्तावेज हो, जसको आधारमा राज्य सञ्चालन हुने गर्दछ। राज्य प्रशासन यो राष्ट्रको मार्गचित्र हो र नागरिक अधिकारहरूको बडापत्र हो। नेपालको संविधान 2072 साल असोज 3 गते जारी भएको थियो। संविधान भनेको मूल कानुन, जसमा प्रशासकको नियुक्ति है, जति पनि राष्ट्र प्रमुख, सरकार प्रमुख, कार्यकारी भनेको प्रधानमन्त्री, संवैधानिक निकायको नियुक्ति सम्पूर्ण चाहिँ त्यसमा विधि हुन्छ, काम कर्तव्य तोकिएका हुन्छन्। त्यसैगरी संविधानमा मौलिक हक अधिकारहरू उल्लेखित गरिएका हुन्छन्, नागरिक कर्तव्य उल्लेख गरिएका हुन्छन्। सार्वभौमसत्ता, राजकीय सत्ता कसमा निहित रहने, राजकीय सत्ताको प्रयोग कसले गर्ने, समग्र देशको शासन प्रणाली कसरी सञ्चालन गर्ने, गठन कसरी गर्ने, काम कर्तव्य के तोक्ने र देशको राष्ट्रिय गान, राष्ट्रिय जनावर, राष्ट्र चिन्ह लगायतका विषयवस्तुहरू समेटिएका हुन्छन्। नेपालमा हालसम्म 7 वटा संविधान जारी भएको देखिन्छ। पहिलो संविधान 2004 सालको नेपालको वैधानिक कानुन 2004 राणाकालीन कानुन चाहिँ घोषणा भयो, तर जारी हुन पाएन है। हालसम्म आइपुग्दा 7 वटा कानुन संविधानहरू लागू भइसकेका छन्। घोषणा भइसकेपछि अब 6 वटा चाहिँ लागू नै भयो। एउटा चाहिँ त्यो पहिलो कानुन चाहिँ लागू हुन पाएन संविधान। हालको संविधान 2072 मा 35 वटा भाग रहेका छन्। धारा 308 वटा र अनुसूची 9 वटा रहेका छन्। संविधानमा मेनली भाग हुन्छ, धारा हुन्छ, उपधारा हुन्छन् अनि अनुसूचीहरू रहने गर्दछन्। हाल आज हामी भाग 1 प्रारम्भिकका विषयमा भन्न गइरहेका छौँ। हामी यसको बारेमा पढ्छौँ। प्रारम्भिकमा 9 वटा धाराहरू यसमा समाहित छन्, जसमा सार्वभौमसत्ता, राजकीय सत्ता, नेपाल कस्तो राज्य हो, राष्ट्रको परिभाषा, राज्यको परिभाषा, राष्ट्रिय गान, राष्ट्रिय झण्डा, सरकारी कामकाजको भाषा आदि विभिन्न विषयवस्तुहरू 9 वटा धारामा व्याख्या गरिएको छ। हामी त्यसको अध्ययन गर्नेछौँ। धारा 1 रहेको छ संविधान मूल कानुन। यो संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाँझिने कानुन बाँझिएको हदसम्म अमान्य हुनेछ। कुनै पनि राज्यका लागि, कुनै पनि राष्ट्रका लागि संविधानभन्दा ठुलो कानुन अरू कुनै हुन सक्दैन। यदि त्यो कानुनभन्दा कुनै दोस्रो कानुन ठुलो हुन्छ भने दोस्रो कानुन चाहिँ खारेज हुन्छ, हट्छ अथवा अमान्य हुन्छ। उपधारा 2 रहेको छ। यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ। व्यक्ति भनेको त्यस राज्यमा संविधान जारी भएको देशमा बस्ने हरेक नागरिकको चाहिँ कर्तव्य हुनेछ संविधान, किनभने देशको मूल कानुनी दस्तावेज हो। दोस्रो धारा रहेको छ सार्वभौमसत्ता र राजकीय सत्ता। यो विषय रहेको छ। सार्वभौमसत्ता र राजकीय सत्ता नेपालको सार्वभौमसत्ता र राजकीय सत्ता जनतामा निहित रहेको है, नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा
व्यवस्था भयो बमोजिम हुनेछ। आफ्नो भूमि, आफ्नो जमिन, जल अनि वन, खान, खनिज, प्राकृतिक सम्पदा, भूगोल है माथिको अधिकार हो। हालको संविधान 2072ले यो अधिकार नेपाली जनतामा सुम्पिएको छ। अनि राजकीय सत्ता भनेको राज्य सञ्चालन गर्ने अख्तियारी, राज्य सञ्चालन गर्ने अधिकार यो पनि नेपाली जनतालाई दिएको छ। केन्द्र रहेको छ राष्ट्र, राष्ट्रको परिभाषा रहेको छ। धेरै साथीहरूलाई थाहा नहुन सक्छ राष्ट्र र राज्य दुई अलग अलग विषय हुन्। हरेकको आफ्नो परिभाषा छ। नेपालको संविधानको भाग, नेपालको संविधान 2072को भाग 1 को धारा 3 मा राष्ट्रको परिभाषा दिएको छ भने धारा 4 मा राज्यको परिभाषा दिएको छ है। हामीले त्यो कुरालाई भुल्नुहुन्न। अब राज्य के हो, राष्ट्र के हो, म बताउँदै जान्छु र हजुरहरूलाई क्लियर गर्दै जान्छु। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त, भौगोलिक समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र। यसको अर्थ के हो भने बहुजातीय, बहुजातीयको अर्थ धेरै संख्या धेरै विभिन्न जात जाति भन्न खोज्यो अथवा जात जातिको संख्या चाहिँ बढी भएको। बहुभाषिक, धेरै भाषा भएको, बहुधार्मिक, धेरै प्रकारका धर्महरू अँगालिएको, बहुसांस्कृतिक, धेरै खालका संस्कृतिहरू अँगालिएको, यस्ता विशेषता भएको भौगोलिक विविधतामा भनेको एक संस्कार अर्को संस्कारसँग फरक जाति, एक जाति अर्को जातिसँग फरक छ, एउटा भाषा अर्को भाषासँग फरक छ। त्यो फरक भएको है समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, समान आकांक्षा है, समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता। अब यी समूह मान्छेको यी यस्ता खालका विविधता समाहित समूह जो चाहिँ नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। यसरी राष्ट्र चाहिँ समूह हो। कस्तो समूह हो? राष्ट्र चाहिँ धेरैवटा जात जाति, धेरैवटा भाषाभाषी, धेरैवटा संस्कृति भएका मानिसहरू जो चाहिँ नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, समृद्धिप्रति आस्थावान भई एकताको सूत्रमा आबद्ध मान्छेको नेपालीको समूह, नेपाली जनताको समूह समष्टिमा राष्ट्र हो भन्छ। अब राज्यको परिकल्पना, राज्य के हो? नेपाल राज्य, नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौमसत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवादोन्मुख, संघीय, लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य हो है। परिभाषा रहेको छ। नेपाल कस्तो स्वतन्त्र भनेको आजसम्म नेपाल कसैको गुलाम भएको छैन। नेपाल कसैको चाहिँ गुलाम भएको छैन। नेपालमा कसैले राज गर्न सकेको छैन है। हाम्रा इतिहासहरू साक्षी छन्। नेपाल अङ्ग्रेज युद्ध, गुरुङ खा मुसलमानी सेनासँगको युद्ध है, मुगल साम्राज्यसँगको युद्ध, धेरैवटा युद्धसँग हामी परिचित छौँ। र पछिल्लो समय 400 वर्ष अगाडि जब भारतमा अङ्ग्रेजहरूले शासन गरे, भारतलाई आफ्नो पकडमा राखी त्यो नेपाललाई राख्न सक्दैन उनीहरूले है। हामीले सन्धि गऱ्यौँ, युद्ध गऱ्यौँ, त्यसरी पनि हामी स्वतन्त्र रह्यौँ। अविभाज्य, विभाजित नभएको, सार्वभौमसत्ता सम्पन्न
आफ्नो अधिकार आफूसँग भएको। सार्वभौमसत्ता चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। सार्वभौमसत्ता आफूसँग छैन, अधीनस्थ क्या, कसैको अधीनस्थ भयो, कसैको अधीनस्थ, हानि खनिज अर्को अधीनस्थ, डिसिजनको अधिकार आफूसँग छैन है। कुन खानी के गर्ने, जल के गर्ने, आफ्नो त्यो कुराको अधिकार छैन भने त्यसलाई चाहिँ नभएको भनिन्छ। र हामी चाहिँ सार्वभौमसत्ता सम्पन्न धर्मनिरपेक्ष भनेको सबै धर्मको लागि चाहिँ एउटा प्रोत्साहित होइन, उत्साहित गर्ने खालको वातावरण भएको, सबै धर्म समान हो भन्ने भावना भएको, समावेशी लोकतन्त्रात्मक, लोकतन्त्र भनेको प्रजातन्त्र लोकतन्त्र भएको भनेको जनता शासन प्रणाली चाहिँ लोकतान्त्रिक भएको है। समाजवाद उन्मुख, समाजवाद अब यो चाहिँ धेरै ठुलो वर्ड हो है। त्यही पनि समाजवाद भनेको, समाजवाद भनेको ठ्याक्कै के भन्दाखेरि सबै एक दृष्टिकोण हेर्ने दृष्टिकोणलाई समाजवाद भनिन्छ है। एक समान हामी चाहिँ पुँजीवादीबाट समाजवाद उन्मुख हुन खोजिरहेका छौँ। समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यहरू भनिएको छ है। स्पष्टीकरण, यस धाराको प्रयोजनका लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ। धारा 4 को उपधारा 2 नेपालको क्षेत्र देहाय बमोजिम हुनेछ भनेको छ। क यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र रहेको छ। ख यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र रहेको है। हामीलाई प्राप्त हुने भन्दा पनि पश्चिमको चाहिँ लिम्पियाधुरा, दिपुले र कालापानी यो चाहिँ 3टा क्षेत्र अहिले समाहित भइसकेको छ। नेपालको नयाँ नक्सा पनि जारी भइसकेको छ। यसलाई पनि हामीले नेपालको क्षेत्र मान्नुपर्छ। 5औं नम्बरको धारा रहेको छ राष्ट्रहित। नेपालको धारा 1 रहेको छ, उपधारा 5 को छ। धारा 5 नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको रक्षाको सुरक्षा, आर्थिक समुन्नति, समृद्धि, नेपालको राष्ट्रिय हितका आधारभूत विषयहरू हुनेछन् भनिएको छ है। के भनेको छ? आधारभूत विषय भनिएको छ। भन्नु खोजेको तपाईँहरूलाई दोस्रोले सोद्धाखेरि नेपालको राष्ट्रिय हितका विषयहरू के हुन् भन्दाखेरि नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सीमानाको सुरक्षा, आर्थिक समुन्नति, समृद्धि, नेपालको राष्ट्रिय हितका आधारभूत विषयहरू हुनेछन् भनेको छ। उपधारा 2 ले भन्छ राष्ट्रिय हित प्रति र आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ भनेको यी राष्ट्रिय हितका विषयहरू 2, 3, 4, 5, 6, 7, 8, 9, 10 9वटा है। यी 9वटा विषयवस्तु हुन्छ। 9वटा विषयवस्तुमा तपाईँहरूले खलल पुर्याउनु भयो भने त्यसका लागि दण्डनीय हुनेछ है। बुझ्नुभयो? त्यही भन्न खोजेको अहिले। 6औं धारा रहेको छ। अर्को धारा राष्ट्रभाषा। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनिएको छ है। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। नेपालमा जति पनि भाषा छन् है, चाहे त्यो थारू किन नहोस्, चाहे त्यो लिम्बू किन नहोस्, चाहे त्यो राईको भाषा किन नहोस्, चाहे त्यो राउटेको खाम्जी किन नहोस् है, सबै भाषा जति पनि भाषा छन् 125 भन्दा माथि भाषाहरूको पुग्छ है। हाम्रोमा 4वटै भाषा परिवारका भाषाहरू प्राप्त गर्न सकिन्छ है। ती भाषाहरू नेपालका मातृभाषा हुन्। नेपालमा बोलिने भाषा भन्न खोजेको है। 7औं धारा रहेको छ सरकारी कामकाजको भाषा। उपधारा 1 देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनिएको छ है। नेपाली भाषा चाहिँ सरकारी कामकाजको भाषा रहेको छ उपधारा 1 अनुसार। उपधारा 2 मा भनेको छ धारा 7 को नेपाली भाषाका अतिरिक्त प्रदेशले हामी अहिले सङ्घीय संरचनामा छौँ। हाल
नेपालमा सङ्घ, प्रदेश अनि स्थानीय तहको सरकारहरू रहेका छन्। यसले के भन्छ, उपधारा 2 ले भने नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई, मातृभाषा जति पनि नेपालका छन् तीमध्ये कुनै एकलाई चाहिँ जो चाहिँ बहुसङ्ख्यकले बोल्छन् त्यसलाई चाहिँ प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्छ है। लागि प्रदेश नम्बर 2 जनकपुर धामवाला प्रदेश छ जुन, त्यसमा चाहिँ मैथिली भाषीको सङ्ख्या बढी छ है। त्यसको लागि चाहिँ प्रदेशले सो प्रदेशभित्रका सरकारी कामकाजको भाषा चाहिँ मैथिली निर्धारण गर्न सक्छ भन्न खोजेको है। त्यसै गरी भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरेको हुनेछ। नेपालमा एउटा भाषा आयोग रहेको छ। भाषा सम्बन्धी कुनै पनि कुरा आयो भने त्यसले चाहिँ सिफारिस चाहिँ गर्छ के हुन्छ, जस्तो उनीहरूले भाषा थप्ने निर्णय गर्छन् है, भाषा थपिँदैछ नि त, त्यो चाहिँ भाषा आयोगको काम हुन्छ क्या जहिले। त्यसै गरी 8औं नम्बर रहेको छ राष्ट्रिय झन्डा। धारा 1 सिमिरिक रङको भुइँ र गाढा निलो रङको किनार भएको भन्न खोजेको, रातो भुइँ अनि गाढा निलो एङ्गल भएको, एङ्गल साइड चाहिँ दुई त्रिकोण अलिकति जोडिएको, दुईटा तल पनि त्रिकोण माथि पनि त्रिकोण, दुईटा त्रिभुज है, त्रिभुज अलिकति बिचमा जोडिएको, माथिल्लो भागमा खुर्पे चन्द्रको बिचमा 16मा 8वटा कोण देखिने है, चन्द्रमा त्यही पनि 8 कोण भएको। त्यसै गरी सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार भएको झन्डा नेपालको राष्ट्रिय झन्डा हो। नेपालको राष्ट्रिय झन्डा विश्वकै सबैभन्दा युनिक र एङ्गल्स मिलेर बनेको झन्डा है। त्यति चाहिँ कुरा नै याद गर्नु होला, जिकेमा पनि सोध्छ नि त। दोस्रो उपधारा रहेको छ नेपालको राष्ट्रिय झन्डा। राष्ट्रिय झन्डा बनाउने तरिका तत्सम्बन्धी विवरण अनुसूची 1 मा उल्लेख भए बमोजिम हुन्छ है। राष्ट्रिय झन्डाको प्रयोग, यसको चाहिँ निर्माण है कसरी गरिन्छ, यसको खडा कसरी गरिन्छ, कार्यालयमा प्रयोग गर्ने कस्तो हुन्छ, सलामी दिँदा कस्तो प्रयोग गर्नुपर्छ, कति साइजको झन्डा प्रयोग गर्नुपर्छ, यो चाहिँ अनुसूची 1 अनुसार हुन्छ रहेको छ। धारा 9 को उपधारा 1 रहेको छ नेपालको राष्ट्रिय गान। अनुसूची 2 मा उल्लेख भए बमोजिम हुनेछ। नेपालको राष्ट्रिय गान संयुक्त फुलका हामी रहेको छ है। त्यसै गरी नेपालको निशाना उल्लेख भए बमोजिम हुनेछ है। यो तपाईँहरू चित्र हेर्नु होला, नेपालको निशान छाप भन्दा पनि देखिन्छ है। अनुसूची 3 मा त्यसको उयो छ। त्यसै गरी धारा 3 रहेको छ नेपालको राष्ट्रिय फुल डालीगुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रपक्षी डाँफे हुनेछ। र यसरी 9वटा धारामा प्रारम्भिकलाई चाहिँ कोड गरेको छ है। भिडियो दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यीमध्ये नबुझेका कुरा केही छन् भने मलाई कमेन्ट्स गर्नुहोला भन्न चाहन्छु है, भन्दै बिदा हुन चाहन्छु। हवस् त, अब आउने भिडियोमा राज्यका निर्देशक सिद्धान्त लिएर उपस्थित हुनेछु।